समाचारपति.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल माघ 22 गते सोमबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी 5 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री साक्य 1939 फाल्गुन कृष्ण पक्ष पञ्चमी तिथि। साथीहरू, कहाँबाट राशिफल हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा पनि उल्लेख गरिदिनुहोला, अनि कुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो लागिरहेको, सबै कुरा लेखेर कमेन्ट गरिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छोड्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता सान्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मेहनत गर्दा थालेका कामबाट मनज्ञ आम्दानी गर्न सकिनेछ भने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिक जीवनमा सुधार भएर जानेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग चिन्जान हुनेछ भने उनीहरूको सहयोगबाट राम्रो काम गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ भने प्रविधि क्षेत्रमा विशेष चासो प्राविधिक क्षेत्रमा विशेष चासो रहनेछ। सामाजिक कार्यमा मन नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने समय रहेको छ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जीवनसाथीबाट भने जस्तो सहयोग प्राप्त हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी आउनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नो वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। विवादित विषयहरूको नतिजा तपाईँ आफ्नै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन लिने अवसर मिल्नेछ। तपाईँले सुरु गर्नुभएको कामको दाजुभाइ तथा छिमेकीबाट उच्च मूल्याङ्कन हुने ग्रह योग रहेको छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम देखाएरै अरूको मन लोभ्याउन सकिनेछ भने सानो काम गरी मनज्ञ लाभ लिन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सुधार भएर जानेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। टाढाको आफन्तको निम्तो आउने तथा यात्रा प्रक्रिया अगाडि बढ्नेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापहरू समेत मजबुत हुनेछन्। बुद्धिको उपयोगले धन तथा भौतिक सम्पत्ति लाभ हुनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरूले सधैँ साथ दिँदा कामहरू समयमा नै सम्पन्न हुनेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। राम्रोसँग काम गर्दा पनि आफन्त तथा घर परिवारका मानिसबाट जस पाइने छैन। पढाइ लेखाइमा बढी नै मेहनत गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा मन्दी आउन सक्छ भने राजनीतिमा समय लगानी गर्नेहरूले जनताको मन जित्नलाई अलि बढी नै समय खर्च गर्नुपर्नेछ।
आर्थिक लेनदेन बिग्रने तथा अनावश्यक मुद्दाहरूमा समय व्यतीत हुनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरू घट्न सक्छन्। अग्रजहरूको सल्लाह लिएर काम गर्न सके आम्दानी बढाउन सकिन्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि तुला राशि परिवार तथा आफन्तसँग भेटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत रहनुहोला। आर्थिक कारोबार बिग्रने तथा दण्ड जरिवाना हुने सम्भावना छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रह योग छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना छ। तपाईँ तुला राशि हुनेहरूका लागि वृश्चिक राशि पढाइ लेखाइमा उल्लेख्य सुधार आई अरूलाई निकै पछाडि पारिने तथा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। दाजुभाइले तपाईँको काममा आर्थिक सहयोग गर्ने हुनाले मन प्रसन्न रहनेछ। इच्छा तथा मनोकामनाहरू पुरा हुनेछन्। दिगो काम गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि धनु राशि भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रूपैयाँ पैसा कमाउने योग रहेको छ। व्यस्तताका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिने ग्रह योग छ। तपाईँ धनु राशि हुनेहरूका लागि मकर राशि अध्ययन अनुसन्धानमा सोचेभन्दा राम्रो प्रगति हुने तथा नयाँ कुरा पत्ता लगाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने बैङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू केही भए समाधान भएर जानेछ। माया प्रेममा सामान्य मनमुटाव सृजना भए पनि अन्तत एकअर्कालाई विश्वास गर्दै छुट्टिँदा मन प्रसन्न हुनेछ। आकस्मिक धन सम्पत्ति प्राप्त हुनेछ भने नसोचेको धन तथा सम्पत्ति हात लाग्ने योग रहेको छ। समस्याहरूको सजिलै समाधान गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि कुम्भ राशि समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपटाउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रह योग छ, सचेत रहनुहोला। तपाईँ कुम्भ राशि हुनेहरूका लागि राशिफलको अन्त्यमा मीन राशि जीवनसाथीको सहयोगले राम्रा तथा स्तरीय काम गर्न सकिनेछ। व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग मार्फत लाभ लिन सकिनेछ। अरूले गर्न नसकेका कामहरू तपाईँबाट हुने हुनाले प्रशस्त रूपैयाँ पैसा कमाउन सकिनेछ। समस्या पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ। परिवारका साथ देश विदेशको यात्रा तय गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। नाफामूलक काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने सेवामूलक काम गरी नाम पनि कमाउन सकिने हुनाले मान सम्मानमा पनि वृद्धि हुनेछ। अध्ययनमा मन पनि जानेछ। तपाईँ मीन राशि हुनेहरूका लागि साथीहरू राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालको यो राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्नुभयो, फर्स्ट टाइम हो या रेगुलर हो, त्यो कुरा सबै लेखिदिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। चिना टिप्पण बनाउनु छ या आफ्नो भविष्यबारे केही जानकारी लिनु छ भने तपाईँले ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि 97410-68962 फोन गर्नुपर्ने हुन्छ। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।